नमस्ते सौरिम शुभ प्रभात यहाँहरु सबैजनालाई हार्दिक स्वागत तथा न्यानो अभिवादन म प्रजिताको तर्फबाट यतिखेर तपाईँ ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ ब्युटिफुल लाइफ हेरेर बस्ने उनीहरू सम्पूर्णमा मेरो तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन र आज ब्युटिफुल लाइफमा म तपाईँलाई धेरै समय अगाडिदेखि टमाटोको बारेमा जानकारी दिइरहेको छु। टमाटो एकदमै स्किन व्हाइटनिङ प्रपर्टिज पर्याप्त मात्रामा हुन्छ। टमाटोले तपाईँको चायापोतोलाई पनि बिस्तारै पूर्ण रूपमा रिमुभ गरिदिन्छ। एकचोटि लाएर तपाईँ रिजल्ट खोज्नुहुन्छ होइन सरी एकैचोटिमा हुने तर तपाईँले लगातार एक महिनाको प्रयोग गरिसक्दाखेरि हजुरको स्किनमा टोटल चेन्जेस आउनै पर्छ कि। आज म तपाईँलाई एकदमै इफेक्टिभ रेमेडी आजको एपिसोडमा बताउनेछु जसले स्किनलाई कस्तो चेन्जेस गर्छ म यहाँलाई लाइभ पनि देखाउनेछु। एकचोटि गरेर एक दिन गरेर सधैँ राम्री हुने होइन। जस्तै मैले आज फेस प्याक लगाएँ भने भोलिमा राम्री हुने होइन। भोलि फेस प्याक लगाएर त मैले सनस्क्रिन नलगाइदिए घाममा हिँडेँ भने त म अझ काली हुन्छु, अझ धेरै चाहिँ प्रब्लम हुन्छ। त्यो म राम्री हुनको लागि अथवा मेरो स्किनमा प्रब्लम नआउनुको लागि त मैले डेली गर्नुपर्ने हुन्छ होइन। अनि डेली लाउँदैमा एकदमै चमचमा त्यस्तै गरेर आकाशमा उड्ने उज्याली परी होइन नि त। तपाईँको स्किन कस्तो छ त? तपाईँ जस्तै म कालो वर्णको छु, तपाईँ गोरो वर्णको हुनुहुन्छ होला, तर गोरो वर्णको हुनुहुन्छ अनुहारभरि दाग धब्बा छ भने के गर्ने? कालो वर्णको हुनुहुन्छ ग्लोइङ छैन भने के गर्ने? होइन स्किनमा व्हाइटनिङ उज्यालो त्यो होइन कि। स्किन सरसफाइ हुनु पऱ्यो, सन्टान हुनु भएन, चायापोतो हुनु भएन, अनुहार सफा हुनु पऱ्यो, डार्क सर्कल हुनु भएन, रिङ्कल बस्नु भएन, त्यसलाई भन्छन् तपाईँको ब्युटिनेस है। तपाईँको अनुहार कालो होस् तर एकदमै ग्लोइङ चमचम छ भने तपाईँ सुन्दरमा चाहिँ कहलिनुहुन्छ। ब्ल्याक ब्युटीहरू पनि वर्ल्डमा धेरै छन्, याद गर्नुहोला। र आजको टमाटोको यो दुई स्टेपवाला फेसियल हजुरले हरेक दिन गर्न सक्नुहुन्छ, यहाँलाई डेली गर्न सक्नुहुन्छ यसलाई। र डेली गर्नुहोस्, स्क्रब डेली नगर्नुहोस्। स्क्रब डेली गर्नुभयो भने तपाईँको स्किनमा रौँ छिद्र खुल्छ, अनुहारमा दुलो दुलो हुन्छ होइन। र यस्तो दुलो दुलो खुलिहालेको छ भने मैले भनेको छु बेलुका मोइस्चराइजिङ नाइट क्रिम लगाइसकेपछि त्यसमाथि जहाँ रौँ छिद्र खुलेको छ त्यो ठाउँमा आइसले मसाज गरेर मोइस्चराइजिङ नाइट क्रिम लगाइदिनुहोस्। अनि त्यसपछि चाहिँ त्यो ठाउँमा चाहिँ भिक्स लगाएर सुत्नुहोस् भनेर मैले यहाँलाई इन्फर्म गराइरहेको छु। सो आउनुहोस् आजको यो टु स्टेपवाला फेस प्याक क्लिन्जिङ प्लस फेस प्याक गर्नेछौँ हामी। यो म हजुरलाई देखाउँदैछु, यहाँले मलाई गाली गर्नुहुन्छ कपाल छोड्यो भने, कमेन्ट्स हेर्छु म कहिले काहीँ हो कपाल बान न कस्तो देखिएको हो के अनप्रोफेसनल भनिरहनु हुन्छ सरी। र मैले नयाँ टी सर्ट लगाएको छु, मैले यसलाई जोगाउनै पर्ने हुन्छ त्यसको लागि। र हजुरलाई यसले नेचुरल्ली ग्लोइङ दिनेछ, मैले भने त ग्यारेन्टी दिन्छु म। एक दिनमा म ग्यारेन्टी दिन्न तर लगातार यसलाई एक महिना प्रयोग गर्नुहोस् ग्यारेन्टी दिन्छु। र अर्को पनि केही कुराको ग्यारेन्टी दिन्छु भने ल बजारमा जानुहोस्, कुनै पनि क्रिम, कुनै पनि तपाईँको पोतो जाने क्रिम छ र त्यसले तपाईँको पोतो निको भयो भने म तपाईँलाई एक वर्षसम्म फ्री ट्रिटमेन्ट गरिदिन्छु। आउनुहोस् निको बनाएर आउनुहोस्, वर्ल्डमा काहीँ पनि छैन जसले तपाईँको पोतो निको बनाओस्। घरभित्र किचन सामग्रीले जति निको हुन्छ त्यो निको भयो, अरू केहीले पनि निको हुनेवाला छैन। सो यो चाहिँ हजुरको लागि रहेको छ। र फर्स्ट हामी गर्दैछौँ क्लिन्जिङ। क्लिन्जिङको लागि सबैभन्दा पहिले त मैले आजको हामीले स्पेसल टमाटोको बनाउँदैछौँ त टमाटो दुईवटालाई मिक्सरमा पिसेर राखेको छु। यहाँ हेर्न सक्नुहुन्छ हजुरले यो टमाटो रहेको छ, टमाटोलाई मैले पिसेर राखेको छु। सो फर्स्ट अफ अल हामी गर्दैछौँ क्लिन्जिङ। क्लिन्जिङको लागि एउटा भाँडो लिनुहोस् होइन, त्यसमा म राख्दैछु टमाटो दुई चम्चा। यो चामलको पिठोको भाँडो थियो है, एकैछिनमा हामी चामलको पिठोको प्याक लाउनेछौँ। यो रह्यो दुई चम्चा, त्यस्तै गरेर एक चम्चा काँचो दुध हामी यसमा राख्दैछौँ, टमाटोको प्युरी र काँचो दुध, मिल्क, हाम्रो क्लिन्जिङ मिल्क तयार भएको छ। यसलाई हजुरले एउटा कटनको सहायताले पनि लगाउन सक्नुहुन्छ, हातेको सहायताले पनि यसरी अनुहारलाई सफा गर्न सक्नुहुन्छ। मैले भर्खरै नुहाएको छु, मेरो कपाल देखेर यहाँले थाहा पाइसक्नुभयो होला अनुहारमा मेरो केही पनि चिज एप्लाई भएको छैन। सो यो क्लिन्जिङ मिल्क रहेको छ, यसले स्किनलाई सफ्ट छ, यो केही पनि छैन, जस्ट टमाटो पनि सफ्ट छ। त्यस्तै गरेर दुध काँचो हुनु आवश्यक छ, उम्लेको दुधको कुनै कामै छैन होइन। र यसरी अनुहारलाई लगभग हल्का हातले 5 मिनट जति मसाज गरिदिनुहोस्। अनुहारलाई मसाज नितान्त आवश्यक छ। बढिसक्यो फेस प्याकहरू लाउँदा बिहानको समय होइन, बिहान मुख मात्रै धुनुहोस् यसैले होइन।
र बेलुकाको समयमा लगाउनुस् फेस प्याक, किनकि फेस प्याक लगाएपछि अनुहार नरम हुन्छ, पोर्सहरू खुल्छ, सफा हुन्छ, भित्रको स्किन सेल्सहरू खुल्या हुन्छ, अनि तपाईँ घाममा हिँडिदिनुहुन्छ त्यसपछि डढ्ने सम्भावना हुन्छ, डढेपछि पोतो निस्किने सम्भावना हुन्छ, नरम स्किन घाममा हिँडेपछि चायापोतो आउने सम्भावना हुन्छ, ड्राई भएर तपाईँको रिङ्कल बस्ने सम्भावना हुन्छ। त्यही भएर प्याकहरू लाउँदा बेलुकाको समयमा लाउनुहोस्, अनि त्यसपछि राति मोइस्चराइजिङ अथवा नाइट क्रिम होममेड मैले धेरै सिकाएको छु, त्यसलाई स्किन अनुसार के कस्तो छ त्यही अनुसार लगाएर सुत्नुहोस् हजुरले, र बिहान चाहिँ यसले यति नै क्लिन्जिङ गर्नुहोस्, मुख धुनुहोस्, इनअफ। हेर्न सक्नुहुन्छ एक मिनटमा यसले कस्तो रिजल्ट दिन्छ, एकदमै हजुरलाई सन्तुष्टि दिन्छ यसले। सो यसलाई 5 मिनट अझै पनि म मसाज गर्नेछु, 5 मिनट मसाज गर्नुहोस्, स्क्रब छैन, सो दुधले र टमाटरले मात्रै मसाज गर्दा केही फरक पर्दैन, मसाज गरिदिनुहोस् स्किनलाई र चिसो पानीले वास गरिदिनुहोस्। ओके, मैले फेस वास गरेको छु 5 मिनट क्लिन्जिङ गरेर, क्लिन्जिङ नर्मल छ होइन, यसले नर्मल हजुरले यो नरम मसाज क्रिम त छ, सो क्लिन्जिङ गर्न सक्नुहुन्छ, मसाज गर्दा यसले केही फरक पर्दैन। सेकेन्ड हामी फेस प्याक बनाउनेछौँ, फेस प्याकको लागि एउटा सफा भाँडो लिनुहोस्, हजुरलाई केही पनि चाहिँदैन, एक चम्चा हजुरले राखिदिनुहोस् चामलको पिठो। चामलको पिठो कोरियनहरूले व्हाइटनिङको लागि प्रयोग गर्छन्, जापानिजहरूले प्रयोग गर्छन्, चामलको माडले पनि राम्रो हुन्छ, चामलको चौलानी खाँदा पनि राम्रो हुन्छ, र चामलको पिठोमा एन्टिअक्सिडेन्ट प्रपर्टिज पर्याप्त मात्रामा हुन्छ, यसले लगातार युज गर्दा स्किनलाई अत्यन्तै ग्लोइङ र राम्रो बनाउँछ। चामलको पिठोमा आज हामी टमाटो के गरिरहेछौँ त, यसमा हामी एक चम्चा जति टमाटोको प्युरी अन्दाजी छ मेरो, हजुरले हेरेर गर्नु होला, लगाइदिनुहोस्। त्यस्तै गरेर अलिकति हामी यसमा मिक्स गर्नेछौँ टर्मरिक पाउडर 1/2 टिस्पुन जति, यसमा पनि एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ। याद गर्नुहोस्, चायापोतो निको बनाउन जे कुरामा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ त्यो कुरा युज गर्नुपर्छ। सेन्सिटिभ स्किन छैन, तपाईँको ड्राई स्किन छैन भने हजुरले के भन्छ कागती पनि यसमा युज गर्न सक्नुहुन्छ है। यसमा मैले राख्दिएँ 1/2 चम्चा जति बेसार, र हामी लास्ट इन्ग्रिडियन्ट्स यसमा मिक्स गर्नेछौँ हनीलाई। र याद गर्नुहोस्, कुनै पनि स्किनमा तपाईँलाई एलर्जी हुन्छ भने साइडमा लगाउनुहोस् अलिकति र चेक गर्नुहोला, स्किनमा ऱ्यासेसहरू आयो, एलर्जी आयो भने युज नगर्नुहोस् है। र यो रहेको छ हनी, हनी पनि म राखिदिँदैछु 1 चम्चा जति अथवा 1/2 चम्चा राखे पनि हुन्छ हजुरले। यसमा पनि हनीमा पनि एन्टिअक्सिडेन्ट हुन्छ, चामलमा पनि एन्टिअक्सिडेन्ट हुन्छ, बेसारमा पनि एन्टिअक्सिडेन्ट हुन्छ, टमाटरमा पनि हुन्छ, हामीले 4-4 इन्ग्रिडियन्ट्स जसमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ त्यसलाई युज गरेका छौँ। हजुरको स्किन ओइली छ, नर्मल छ भने यसमा हजुरले कागतीलाई पनि मिक्स गर्न चाहिँ सक्नुहुन्छ। र यो चाहिँ हाम्रो रेडी भएको छ, यहाँ हेर्न सक्नुहुन्छ प्याक, गोल्डेन प्याक छ यो। र यसलाई हजुरले बिस्तारै आफ्नो फेसमा राखिदिनुहोस्, सरी अघि मैले यहाँ मुख धोएर चिसै तपाईँहरू अनुहार हल्का सुक्खा बनाउनुहोस्, चिसोमा लाउनुभयो भने बग्छ, र यसलाई राखिदिनुहोस् फेसमा। र यो नर्मली हजुरले राखिदिनुहोस् 20 मिनट्स, प्याक लाउँदा तलदेखि माथि यसरी लगाइदिनुहोस्। यसरी ट्वेन्टी मिनटसम्म लगाएर राखिदिनुहोस्। यसले तपाईँमा सबै कुराहरू नेचुरल छ, नो साइड इफेक्ट, यसलाई तपाईँले डेली लगाइदिनुहोस्। बस स्क्रब डेली गर्न मिल्दैन, तर होम मेड प्याक डेली लगाउन मिल्छ हजुरले। बजारको केमिकलयुक्त एक महिनामा एकचोटि मात्रै हजुरले फेसियल गर्नुभयो भने पनि भविष्य केही बजारको केमिकलले फेसियल नगर्नुहोस् भन्छु म, र ब्युटिसियन साथीहरू नरिसाउनु होला, तपाईँहरूले पनि कस्टमरको चाहिँ स्वास्थ्यसँग खेलवाड गर्न मिल्दैन होइन। तपाईँले यति राम्रो छ त्यो राम्रो छ भनेर म्याक्सिमम् ब्युटिसियन साथीहरूले पोतोको औषधिहरू दिइरहनु भएको हुन्छ। कुनै पनि औषधि दिँदा पहिला आफूले त्यसको प्रयोग गर्नुहोस्, त्यसको बारेमा ज्ञान हासिल गर्नुहोस्, किनकि कसैको पनि स्किनसँग खेलवाड गर्ने अधिकार कसैलाई पनि हुन्न। अझ तपाईँ त ब्युटिसियन होइन, कति धेरै होप गरेर कति धेरै आशा गरेर मान्छेहरू तपाईँलाई भेट्न आएको हुन्छ, अनि तपाईँले जे भन्नुहुन्छ त्यसैलाई विश्वास गर्छ। कोही कोही त बिचाराहरू केही थाहा हुँदैन, गाउँदेखि आएको हुन्छ होइन, अनि तपाईँलाई कति धेरै ट्रस्ट गरिरहेको हुन्छ, ति तपाईँले चाहिँ राम्रो बताइदिनुहुन्छ होला, अनि तपाईँ भन्नुहुन्छ 70 SPF को फाउन्डेसन दिएर पठाउनुहुन्छ, म्याक्सिमम् मैले देखाएको छु
होइन जहाँ अत्यन्तै ज्यादा सरी सनस्क्रिन दिएर पठाउनुहुन्छ, अत्यन्तै ज्यादा जहाँ फाउन्डेसन मिक्स भएको हुन्छ, 70 SPF को फाउन्डेसनहरू युज नगर्नुहोस्, ए सनस्क्रिनहरू युज नगर्नुहोस् जहाँ अत्यन्तै ज्यादा फाउन्डेसन हुन्छ। सनस्क्रिनहरू मेडिकेटेड लाउनुहोस्, मैले पहिला पनि भनेको छु, खोल्दाखेरि अत्यन्तै पहेँलो देखिन्छ तपाईँको फाउन्डेसन कलर देखिन्छ होइन, अनि चाहिँ गनाउँछ सुँग्दाखेरि पनि, त्यस्तो फाउन्डेसनहरू युज नगर्नुहोस्। मेडिकल सपमा गएर यहाँले नर्मल फाउन्डेसनहरू नर्मल सनस्क्रिनहरू चाहिँ 50 SPFसम्मको लगाउनु होला, यहाँलाई त्यो अनुरोध रहेको छ। र ब्युटिसियन साथीहरूले पनि त्यो याद गरिदिनु होला। र तपाईँको पार्लरहरूमा पनि होममेड चिजहरू युज गर्नुहोस् होइन, होममेड फेसियलहरू गरिदिनुहोस्। के भएको छ त, तपाईँले गर्ने बजारको फेसियलले पनि यति नै ग्लो दिन्छ, तपाईँले होममेड फेसियल गरिदिनु भयो भने पनि यति नै ग्लो आउँछ, त्यहाँ कस्टमरलाई त्यति नै चमक आउँछ। यो फेसियलले मोइस्चराइजिङ गर्छ, भित्रदेखि जराहरूलाई मजबुत बनाइन्छ, स्किनको पोतोहरूलाई रिमुभ गरिदिन्छ, बिस्तारै राम्रो काम गर्छ। तपाईँले गर्ने फेसियलले अनुहारको असलीपनलाई एकछिनलाई गोरो बनाइदिन्छ, तर सबै कुरा छिनेर लिएर जान्छ। त्यो भएर चेन्ज योर माइन्ड है, अलिकति दिमागलाई चेन्ज गरौँ, कस्मेटिकभन्दा ज्यादा तपाईँले मेडिकेटेड चिजहरूलाई युज गरिदिनु होला। यो चाहिँ हजुरलाई रिक्वेस्टका साथमा यसलाई 20 मिनट्स राखेर धुनुहोस्, म हजुरलाई यही बताउँदैछु। ओके, र यसलाई 20 मिनट्स राखेपछि मैले वास गरेको छु, र यसले अनुहारलाई एकदमै राम्रो मोइस्चर गर्छ है, भित्रदेखि तपाईँको अनुहारलाई जवान बनाउँछ, ताजा बनाउँछ। र यसले मेरो हेर्न सक्नुहुन्छ स्किन होइन, यहाँ र यहाँ डन्डी पनि निस्किरहेको छ दुइटा, मैले भनिरहेको थिएँ मेरो स्किनमा काहीँ पनि रिङ्कल छैन, किनकि मैले होममेड चिजहरू युज गर्छु। एजमा मैले पहिला पनि हजुरलाई भनेको छु 34 इयर्स ओल्ड होइन, त मेरो स्किनमा रिङ्कल छैन, जबकि अहिलेको लेडिजहरू 23-24 वर्षमा मेरो अनुहारमा चाउरीपन आयो भनेर आउनुहुन्छ मसँग। यो राम्रो होइन होइन, ज्यादा घाममा हिँड्नु भएको छ, मोइस्चराइजिङ सनस्क्रिनहरू लाउनु भएको छैन, स्किनलाई ट्रिटमेन्ट गर्नु भएको छैन, त त्यो सिम्पल हुन्छ। त्यसैले प्लिज होममेड चिजहरू युज गर्नुहोस्। र यसरी तपाईँले यसलाई वास गरिसकेपछि तत्काल हजुरले मोइस्चराइजिङ क्रिम लगाउनु होला, 0 केमिकलयुक्त, अनि 10 मिनट पछाडि सनस्क्रिन, 10-15 मिनट, आधा घन्टा पछाडि लगायो हुन्छ सनस्क्रिन बरू, तर मोइस्चराइजिङ क्रिम चाहिँ लाउनु आवश्यक हुन्छ। यसले अनुहारलाई अत्यन्तै कुल बनाउँछ, र हजुरले यसरी फेसियल गरिसकेपछि अनुहारलाई ट्याप गर्दा हुन्छ, जसले स्किनलाई सर्कुलर बनाउँछ, लाइक यसरी ट्याप गर्दा हुन्छ होइन, यसले स्किनलाई चाहिँ कुल बनाउँछ। यसरी ट्याप गर्नुभयो भने सर्कुलर यो हुन्छ नि, जस्तै हातहरू हामीले यसो गर्दा झनन्न गर्दा हातको मसाज भयो जस्तै हो, यसरी एकछिन अनुहारलाई पिट्न सक्नुहुन्छ। यसरी एनिवे, अनि त्यसपछि हजुरले मोइस्चराइजिङ क्रिम एप्लाई गर्न सक्नुहुन्छ। सो एकदमै इजी बट इफेक्टिभ, यसलाई 7 डेज लगातार प्रयोग गर्नुहोस्, 7 दिनपछि हेर्नुहोस् हजुरको अनुहारमा कतिको धेरै परिवर्तन आउँछ। 7 दिन लगातार युज गरिदिनु होला, र तपाईँले तुलसीको बिउ हुन्छ नि बीज, त्यसलाई यसमा मिक्स गरिदिनु भयो भने पोतो धेरै हदसम्म चट्टै निको हुन्छ। के भयो तपाईँलाई, गल्नु हो, आउनु यता, आऊ हाई भन्थ्यो सबैलाई, कस्तो धेरै एक्साइटेड हुन्छ बोल्नको लागि, टायर्ड भएर उठेर आएछ, तर उठ्ने बित्तिकै कति ज्ञानी छन्। नमस्ते भन्दै सबैलाई, हाई भन्दै, गुड मर्निङ, भन्ने त कसरी प्रोग्राम चलाउँछु, नमस्ते, अनि म को भन्छु, दिव्यांशी भन्छु। एनिवे, थ्याङ्क्स फर वाचिङ, आफ्नो ख्याल गर्नुहोला, बाई बाई बाई, तिमी पनि गरिदेऊ न, bye, love you all, love you all. Okay, thanks for watching, bye bye.